सम्पूर्ण दर्शक महानुभावहरुमा न्यानो अभिवादन र स्वागतम मित्रहरु दुईवटा कम्पनी रियलाइबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड र ज्योति लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले आईपीओ निकाल्नको लागि योजना बनाइरहेको छ र आज यही विषयवस्तु समेटेर मैले यो भिडियो बनाएको छु। यदि तपाईं पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने शेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, सब्स्क्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईँहरूले प्राप्त गर्नुहुनेछ। ज्योति लाइफ इन्स्योरेन्स कम्पनी नेपाल ले तेस्रो साधारण सभा डाकेको छ र तेस्रो साधारण सभा कार्तिक 26 गते काठमाडौँको ज्ञानेश्वर स्थित आफ्नै कार्यालयमा साधारण सभाको आह्वान गरेको छ र साधारण सभाले सञ्चालक समितिको प्रतिवेदन पारित गर्नेछ, वित्त विवरणमाथि छलफल गर्ने लगायत लेखा परीक्षकको नियुक्ति तथा लेखा परीक्षकको पारिश्रमिक तोक्ने साधारण सभा प्रस्ताव पेश हुँदैछ। त्यस्तै विशेष प्रस्तावमा धितोपत्र दर्ता गरी आइपिओ निष्कासन गर्ने, कम्पनीको प्रबन्धन पत्र र नियमावलीमा आवश्यक संशोधन गर्ने र प्रबन्धन पत्र र नियमावलीमा आवश्यक संशोधन गर्ने अख्तियारी सञ्चालक समितिलाई दिने लगायतको प्रस्ताव पेस हुनेछ। कम्पनीले 66 करोड बराबरको 66 लाख किता आइपिओ जारी गर्न लागेको छ र आइपिओ बिक्री तथा वितरण पश्चात कम्पनीको चुक्ता पुँजी 2.20 अर्ब रुपैयाँ पुग्नेछ। कम्पनीले 66 करोड बराबरको 66 लाख किता आइपिओ जारी गर्न लागेको छ र आइपिओ बिक्री तथा वितरण पश्चात कम्पनीको चुक्ता पुँजी 2.20 अर्ब रुपैयाँ पुग्नेछ। ज्योति लाइफ इन्स्योरेन्स कम्पनी एक्ट 2063 र इन्स्योरेन्स एक्ट 2049को रूपमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको छ र कम्पनीले नेपालको विभिन्न क्षेत्रमा इन्स्योरेन्स सेवा पुर्याउने लक्ष्य लिएको छ। कम्पनीको पुँजीको संरचनाको कुरा गर्दाखेरि कम्पनीको अथराइज क्यापिटल 300 करोड रुपियाँ रहेको छ। हाल ज्योति लाइफ इन्स्योरेन्स कम्पनीको चुक्ता पुँजी 154 करोड रुपियाँ रहेको छ र कम्पनीले आइपिओ निष्कासन पश्चात 66 करोड रुपियाँ सङ्कलन गर्नेछ र यसको इस्युड क्यापिटल 220 करोड रुपियाँ पुग्नेछ। कम्पनीको चेयरम्यानमा नन्द किशोर शर्मा हुनुहुन्छ भने प्रमुख कार्यकारी अधिकृतमा प्रकाश विक्रम खत्री हुनुहुन्छ। कम्पनीको चुक्ता पुँजी 1 अर्ब 54 करोड रुपियाँ रहेको छ। जगेडा तथा कोषमा 39,95,16,859 रहेको छ। जीवन बिमा कोषमा 1 अर्ब 97,39,04,104 रहेको छ। महाविपत्ति झगडा कोषमा 4,43,90,762 रहेको छ। त्यसै गरी कम्पनीको अन्य विवरणमा कुल बिमा शुल्क आर्जन रु 1,00,000 यस त्रैमासिकसम्मको 18,903.7, कुल बिमा शुल्क आर्जन रु 1,00,000 यस त्रैमासिकसम्मको 31,929.13, कुल कायम रहेको बिमा लेखको सङ्ख्या यस त्रैमासिकसम्मको 23,826, कुल कायम रहेको बिमा लेखको सङ्ख्या यस त्रैमासिकसम्मको 50,534, घोषित मुनाफा बोनसको दर 40-70, अन्तरिम मुनाफा बोनसको दर 40-70, कुल दाबी भुक्तानी रकम रु 1,000,000 18,874.26, कुल दाबी भुक्तानी सङ्ख्यामा 18,874.26, कुल दाबी भुक्तानी सङ्ख्यामा 73। कम्पनीको मेजर इन्डिकेटर्सको कुरा गर्दाखेरि कम्पनीको प्रति सेयर आम्दानी 8.13 रहेको छ, प्रति सेयर नेटवर्थ 128.83, प्रति सेयर कुल सम्पत्तिको मूल्य 274.19। कम्पनीको समस्या तथा चुनौतीको कुरा गर्दाखेरि जनमानसमा बिमा सम्बन्धी चेतनाको अभाव, दक्ष तथा अनुभवी कर्मचारीको अभाव, नयाँ योजनाहरू जारी गर्न अनुसन्धान तथा विकासको लागि पर्याप्त तथ्याङ्कको अभाव र सीमित लगानीको क्षेत्र बिमा व्यवसायको समस्या र चुनौतीको रूपमा रहेको देखिन्छ। संस्थागत सुशासनको कुरा गर्दाखेरि संस्थागत सुशासनलाई केन्द्रमा राखी कम्पनीले आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउँदै विभिन्न समिति तथा उपसमितिहरू गठन गरी कार्य गर्दै आएको छ। कम्पनीको कारोबार र सञ्चालनमा व्यावसायिकता, जोखिम न्यूनीकरण लागि चुस्त दुरुस्त संयन्त्रको विकास, उच्च स्तरीय तथा आधुनिक सूचना प्रविधिको उपयोग तथा पारदर्शिताबाट संस्थागत सुशासन निर्देशित
हुने मान्यता कम्पनीको रहेकोले सोही अनुरूप कार्य प्रणाली अवलम्बन गरेको पाइएको छ। प्रचलित कानून बीमा समितिबाट जारी निर्देशिका तथा प्राप्त निर्देशन अनुसार कार्य सम्पादन गर्दै आएको छ। त्यसै गरी रियलेबल लाइफ इन्सुरेन्स कम्पनीले पनि आइपिओ निष्कासन गर्न लागेको छ र रियलेबल लाइफ इन्सुरेन्स कम्पनीले जम्मा 60 लाख किता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ र यो आइपिओ निष्कासन मार्फत यो कम्पनीले 60 करोड रुपियाँ सङ्कलन गर्नेछ। रियलेबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी नेपाल गभर्मेन्ट र इन्सुरेन्स बोर्डबाट एप्रुभ भएको संस्था हो र रियलेबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले कम्पनी एक्ट 2053 अन्तर्गत दर्ता भएको छ र यसले आफ्नो कार्य सञ्चालन 2074 भाद्र 15 सञ्चालन गर्दै आएको छ। रियलेबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको चेयरम्यानमा मिस्टर उदय नेपाली श्रेष्ठ हुनुहुन्छ, जो चाहिँ पूर्व पार्लियामेन्ट सदस्य पनि हुनुहुन्छ र ब्युरोक्राटिक पनि हुनुहुन्छ। प्रमुख कार्यकारी अधिकृतमा मिस्टर नारायण बाबु लोहनी हुनुहुन्छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको आर्थिक वर्ष 2076-77 चौथो त्रैमासिक असार मसान्तसम्मको वित्तीय विवरणको डाटा निम्न प्रकार रहेको छ। रकम ₹2,00,000 दिइएको छ। कम्पनीको चुक्ता पुँजी 14,000 रहेको छ। जगेडा तथा कोषमा 6,400.93, जीवन बीमा कोषमा 11,703.61, महाविपत्ति जगेडामा 572.68, स्थिर सम्पत्ति 776.26, दीर्घकालीन लगानी तथा कर्जा 18,148.51, बिमा लेखको धितोमा कर्जा 112.99, खुद चालु सम्पत्ति 13,640.46। त्यसै गरी कम्पनीको मेजर इन्डिकेटरको कुरा गर्दाखेरि कम्पनीको प्रति सेयर आमदानी वार्षिक प्रति सेयर आमदानी 15.31 रहेको छ। प्रति सेयर नेटवर्थ 149.42, प्रति सेयर कुल सम्पत्तिको मूल्य 302.7 रहेको छ। कम्पनीको व्यवस्थापकीय विश्लेषणको कुरा गर्दाखेरि यस अवधिमा कम्पनीको कुल बिमा शुल्क ₹160.33 करोड रहेको छ। यस त्रैमासिक अवधिमा कम्पनीले सन्तोषजनक व्यापार गर्न सफल भएको छ र कम्पनीको वित्तीय स्थिति सबल रहेको छ र कम्पनीको समस्या र चुनौतीहरूको कुरा गर्दाखेरि जनमानसमा जीवन बिमा सम्बन्धी जानकारीमूलक शिक्षाको कमी, दक्ष जनशक्तिको कमी, लगानीको क्षेत्र सीमित तथा जीवन बीमा कम्पनीहरू बीच अस्वस्थ प्रतिस्पर्धा प्रमुख समस्या र चुनौतीहरू रहेको छ। संस्थागत सुशासनको कुरा गर्दाखेरि कम्पनीको कुशल व्यवस्थापन र प्रभावकारी संस्थागत सुशासनको कारण कम्पनीले स्थापनाको छोटो समयमा नै उल्लेखनीय सफलता हासिल गर्न सफल भएको छ। कम्पनीको आन्तरिक नियन्त्रण प्रणाली सुदृढ रहनुको साथै नियामक निकायबाट जारी भएको नीति निर्देशन तथा विद्यमान नियम कानुनहरूको पूर्ण पालना गरिएको पाइएको छ। हस्तमित्रहरू, पक्कै पनि तपाईँहरूले ज्योति लाइफ इन्सुरेन्स कम्पनी र रियलेबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको अब आउने आइपिओको बारेमा जानकारी पाउनुभयो होला र यो दुईवटा कम्पनीले धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त पाएपछि नेपाली सेयर बजारमा आइपिओ निष्कासन गर्नेछ। हस्तमित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।